नयाँ आएका पात्रहरूमध्ये त हर्क साम्पाङज्यू नै हो राजनीतिक मान्छे, देशभक्त नै उहाँ हो। हर्क साम्पाङज्यू जस्तो हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्किएको, दरो मुटु भएको, आत्मविश्वास भएको देशभक्त त कुलमान निस्किनु भएन। बालेन शाह त पटक्कै राजनीतिक मान्छे होइन। कुलमान घिसिङ पनि राजनीतिक मान्छे त होइन भन्छन् सर। तर होइन, राजनीतिकरण हुन बाँकी छ। तपाईँ अहिले पनि एक दुर्लभ मौका छ, तपाईँ आत्मालोचित भएर हर्क साम्पाङज्यूसँग हातेमालो गर्नुहोस्। कुलमानजी राजनीतिक रूपमा तपाईँ स्पष्ट हुनुहोस्, विचारधारात्मक रूपमा सही वा गलत हुनुले सब थोक निर्धारण गर्छ। कुलमान घिसिङलाई उनले नमाने पनि जोर जबरजस्ती कराप ज्याप बनाएर बौद्धबाट सुदन गुरुङको डफाले उनलाई कलर पक्रिएर बालेन शाह र रवि लामिछानेको सामुन्ने खडा गरे र उनलाई जबरजस्ती एकतामा जोडे र उनले नमान्दै पनि एकीकरण भएको प्रोपोगन्डा गरेर कुलमानलाई हदै पदको लोभीको रूपमा एक्सपोज गरे। कुलमान घिसिङजी के विवश हुनुहुन्थ्यो? कुलमान घिसिङजीलाई के आपत थियो? कुलमान घिसिङजीलाई के विपद थियो? एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई निवेदन गरौँ कि कुलमान घिसिङ पटक्कै हाँस्न सकेका थिएन। उनको मन्त्री पद पनि गयो, हुन त उनी राजनीतिक प्राङ्गणमा उत्रिन् भने र हिजोदेखि बकैदा उज्यालो नेपाल पार्टीले उनलाई अध्यक्षको रूपमा अनुमोदन गर्यो र उनले रबर स्टाम्प अध्यक्ष बनाएको उनको गोजीका मान्छे अनुप उपाध्यायजी संरक्षक बन्नुभयो। र इन्ट्रेस्टिङ कुरो आज समानुपातिक सूची सच्याउन भनेर निर्वाचन आयोगमा राजसभा पुगेको छ र उनले चाहिँ रिमा विश्वकर्मालाई सायद कान राख्ने कि नराख्ने भन्ने विषयमा पनि फैसला लिन बाँकी छ। अब कुलमानजीको सूचीबाट चढेको भनेको राम लामा र यही रिमा विश्वकर्मा बाहेक कोही पनि छिर्ने गरी चढाएका थिएनन् कुलमान के अरे राजसभाको बन्द सूचीमा। अब त्यस कारणले गर्दाखेरि हिजोदेखि औपचारिक रूपमा कुलमान घिसिङ विधिवत रूपमा राजसभाबाट अलग भएका छन् र अब चाहिँ हामीले के भन्नु पर्यो भने बालेनको त कुनै पार्टी थिएन। बालेन शाह व्यक्तिगत रूपमा केही डफा लिएर केही मान्छे लिएर आफ्नो इर्दगिर्दका भजन मण्डली लिएर छिरेको हुनाले बालेन शाहसँग पार्टी एकता भनेर नभन्नु राम्रो हुन्छ उनीहरूले, किनभने बालेनजीको कुनै पनि पार्टी थिएन। लौरोवाला हरिशरण लामिछाने सहितको टोलीले त हामीमाथि अन्याय भयो, लगेर विलिन गरियो भनेर भनिरहनु भएको छ। यो पनि तपाईँले देखिरहनु भएको छ। बालेन शाहलाई नै उनीहरूले धिकारिरहेको अवस्था छ र त्यस्तै उस्तै पर्यो भने दुईवटा शर्तमा, एउटा या त रवि लामिछानेले बालेनलाई निल्नु पर्यो या त बालेनले रवि लामिछाने निल्नु पर्यो। यिनीहरूको बिचको चाउरे पिरती पनि धोकाधडीमा अन्त्य हुने देखिन्छ। अब दुईटा कुरा हो, बालेन शाहले या त रवि लामिछानेलाई चुनाव अघि या पछि नै हटाउनेछन् या त रविले बालेनसँग छुट्टा बिन्दी गर्नेछन्। किनभने यो अप्राकृतिक देखिन्छ नि। रवि लामिछानेको उद्देश्य भनेको बालेन शाहलाई उपयोग गरेर भोट ब्याङ्क बढाउने हो होइन, त्यसमा के कति हदसम्म उनी सफल हुन्छन् भविष्यमा देखिन्छ। बालेन शाहको उद्देश्य भनेको तपाईँको रवि लामिछानेलाई उपयोग गरेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने हो। त्यसकारण स्वार्थमा आधारित गठबन्धन हो, पदमा पुग्ने उद्देश्य देखिन्छ होइन। अब रवि लामिछानेलाई त कानुन त अहिले अप्ठ्यारो छ नि त, बाधा छ नि त, उनलाई समस्या छ। र अर्को कुरो, कुलमान घिसिङसँग बालेन शाह बढी नजिक छन् रवि लामिछानेसँग भन्दा। र अब कुलमानको नहुँदाखेरि बालेन शाह पक्षधरलाई थप पेलिनेछ, उनीहरूलाई सुनिने छैन, उनीहरूलाई ध्यान दिइने छैन। यो हिसाबले कतै बालेन शाह फेरि यो गगन थापाले टुक्राउन लागेको पार्टी नजिक हुने उनकी, कुलमानले टुक्राइसकेको पार्टीतिर नजिक हुने उनकी, किनभने हिजोसम्म त उनीसँग पार्टी थिएन, अब त उज्यालो नेपाल पनि छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई असाध्यै मिडिया ट्रायल गरेर नङ्ग्याइयो भनिरहनु भएको छ। अब मैले यहाँ अर्को सम्भावना पनि देखेँ, एमसिसी प्रति आत्मालोचित भएर। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको सैन्य रणनीति हो र यो एमसिएफ बोर्डमा बस्नु वास्तवमा भुल हो मेरो भनेर यदि कुलमानजीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कमिटमेन्ट गरे भने एभ्रिथिङ इज पोसिबल। वाइ नट? उनी हर्क साम्पाङसँग पनि नजिक भएर जान्छन्, चुनावी तालमेल गर्न सक्छन्, एकता पनि गर्न सक्छन्। यो सम्भावना बढी नजिक छ, किनभने आखिर कुलमानजीले पनि त चेत्नुभयो। र मेरो गुनासो सिर्फ यति हो कि यत्रो 12 दिनसम्म तपाईँ के हेरेर बस्नु? उहाँले कहिले पनि आफूलाई राजसभाको उपसभापति भन्नु भएन, यो कुरो चाहिँ सत्य हो। उहाँलाई जोर जबरजस्ती राखियो, तपाईँलाई मुद्दा बिउताइदिने सम्पत्ति शुद्धिकरणको अख्तियारको र त्यसपछि लगेर राजनीतिक रूपमा समाप्त पार्ने, जेल हाल्ने धम्की दिएको होइन, अनि तपाईँलाई जबरजस्ती उठाएर लगिएको होइन। यो कुरो तपाईँले पब्लिकलाई भन्न सक्नु पर्यो, पहिल्यै भन्न सक्नु पर्थ्यो। हिजो तपाईँले सङ्केत मात्रै गर्नु। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ठुलै धक्का लागेको छ
रासपालाई र बालेन शाहलाई पनि धक्का लागेको छ र परिस्थिति असामान्य भयो भने बालेन शाह पनि छिट्टै रवि रामी जानेछ, छुट्टिएर जाने सम्भावना छ र बालेन र रवि भनेको फेरि तेल र पानी जस्तै हो। यिनीहरू एकअर्कामा घुलमिल भएर लामो समय रहन सक्दैन। हर्क साम्पाङज्यू जस्तो हिलो बदल चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्किएको दरो मुटु भएको आत्मविश्वास भएको देशभक्त त कुलमान निस्किनु भएन। उहाँको मन अहिले पनि दुक्चुक त्यो छैन। अब नलाउ माया दुईतिर कि लाउ माया मैतिर कि लाउ उतैतिर भने जस्तो एउटा गीतमा रेखा थापा प्रचण्डसँग नाचेका थिइन् नि, हो त्यस्तै गीत जस्तै उहाँको मन दुक्चुक भएकै हो। ताईको फोरल्ला जस्तो जुर्क फरक भएको। कुलमानजीलाई सबभन्दा ठुलो समस्या के छ भने उहाँ अहिले पनि कुहिराको काग हुन खोजिरहनु भएको छ, डराइरहनु भएको छ। कुलमानजी राजनीतिक रूपमा तपाईँ स्पष्ट हुनुहोस्, विचारधारात्मक रूपमा सही वा गलत हुनुले सबथोक निर्धारण गर्छ। तपाईँलाई अहिले पनि एक दुर्लभ मौका छ, तपाईँ आत्मालोचित भएर हर्क साम्पाङज्यूसँग हातेमालो गर्नुहोस्। राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन। बदलिँदो परिस्थिति अनुसार आत्मालोचित भएको व्यक्तिको अस्तित्व स्वीकार्नुपर्छ। मान्छे रूपान्तरित त हुन पाउँछ नि, विगतमा मैले भुल गरेँ त भन्न पाएँ नि। त्यसकारण रूपान्तरण सहितको कुलमान भनेको रवि लामी छाने भन्दा फार बेटर हो। कुलमानले नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिक भएका छन्। कुलमानले असंख्य विवाह गरेका छैनन्। कुलमानलाई ठुला ठुला फौजदारी केसहरू लागेका छैनन्। कुलमानले त्यस्तो उपद्रो ज्याद्रो काम गरेका छैनन्। त्यसकारण कुलमान जीको हिजो उज्यालो नेपालको हिसाबले उहाँले लोड सेडिङ अन्त्य गर्न गुड म्यानेजरियल कपासिटी देखाएको जे भए पनि मूलवासीको छोरो हो होइन, हृदयमा अलिकति सफापन हुन्छ नै। त्यसकारण रूपान्तरित भएर आउने भने ठिकै। फेरि कुलमानजीको अर्को ध्येय होला मेरो विचारमा, उहाँ चिम चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। समानुपातिकता हो गोलमाल भइगयो, उहाँको हातबाट फुत्किएको। उहाँका केही केन्द्रीय सदस्यहरूले उहाँलाई धोका दिने कुरो सुनिश्चित जस्तो भएको छ। तर ठुलो पङ्क्ति कुलमानजीसँगै छ। लाखौँ मत रासपालाई घाटा लाग्यो र बरु उहाँको मन कतै हिजो तपाईँलाई थाहा छ हामी प्रत्यक्ष सिट मात्रै भए पनि लिएर त्यो भन्नुभएको छ, त्यही हुने नि त्यही हो। हिजो उहाँ माओवादीको ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो। हुन त यो कुरा होइन भनेर ढाँट्नुहुन्छ, नढाँट्नु राम्रो। किनभने माओवादी त पार्टीले नै पुष्टि गरिसकेका छन्। माओवादीको केन्द्रीय सदस्यले यो कुरा बताइसक्नु भएको छ होइन। अब यहाँनिर एउटा अचम्मको कुरा चाहिँ तपाईँलाई म निवेदन गर्छु। कुलमानजी उठेको सिटमा विगतको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी जसले हुकुममा जनसागर उरालेको छ विशाल हो, त्यो पार्टीले कुलमानजीलाई काठमाडौँमा समर्थन गर्यो भने आश्चर्य मान्नु पर्दैन। कुलमानजी उठेको ठाउँमा उसले उम्मेदवारी नदिएर सहयोग गर्न सक्छ र उहाँको मन अहिले पनि उहाँसँग भएका अधिकांश कार्यकर्ताहरू विगतमा माओवादी वा कम्युनिस्ट पृष्ठभूमिको र उहाँ आफै पनि माओवादी हुनाले बरु प्रचण्डसँग उहाँको एकाकार हुन सक्छ र त्यो सम्भावना छ। माओवादीका कति नेताले त उहाँलाई हामी भावी प्रधानमन्त्री नै मानिदिन्छौँ भनेर ललिपप देखाएका छन्। प्रधानमन्त्री त के भुत्रो मान्थे, प्रचण्ड बाहेक उनीहरूले दायाँ बायाँ हेर्नै सक्दैनन् नि। त्यस कारणले गर्दाखेरि यहाँ खाली पदको कुरा छ, म्युजिकल चेयर कुर्सीकै लागि छ। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूले चाहनु भएको भए एउटा इमेजिन गर्नुहोस्, उहाँलाई प्रधानमन्त्री पद त यिनीहरूले किस्तीमा राखेर सजाएर चाँदीको किस्तीमा दिएका थिए नि। हो हर्क साम्पाङजी गठबन्धनमा आउनुहोस्, सुदन गुरुङ त्यो ललिपप लिएर गएको हिस्सा पारिदिए नि त, लोपा खुवाइदिए नि त हर्क साम्पाङले। पदभन्दा ठुलो देश हो। सुदन गुरुङ घर पनि पुगेन, फोन त गरे नि त, म्यासेज पठायो, फोन गर्यो, तारन्तार सन्देश पठायो। बाबुलाटारको तर्फबाट उप प्रधानमन्त्री र गृहमन्त्रीको झाँसा दियो। त्यसको लागि पछिल्लो समय ओम प्रकाश अरियाल पनि अर्कै मन्त्रालयमा गएर कुलमानले छोडेको मन्त्रालयमा हुनी जानी र हर्क साम्पाङलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउन तयार छन्। अब हेर्नुहोस्, राजनीतिक परिस्थिति यति पेचिलो बनेको छ, इनकेस काङ्ग्रेस फुट्दियो भने यो चुनाव सर्छ। चुनाव सर्नु भने मतलब त निर्वाचन तालिका पनि प्रभावित हुन्छ। र मैले थाहा पाएसम्म जुन दिन बालेन शाह भन्ने मान्छे रुसिफरवादी चिन्तन लिएको बालेन शाह जोसँग ब्ल्याक इनर्जी छ, जसलाई देशको माया छैन, सिंहदरबार चलाउने स्क्रिप्ट पहिले लेखिसकेका थिए, उनी हदै डराएका छन्। र बालेन शाहको सवालमा म के भन्छु भने अहिले बालेन शाह सबैभन्दा रिसाएको मान्छे मध्ये एकजना हुनुहुन्छ सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजी। प्रकाश सिंह राउतज्यूले औपचारिक रूपमा मिडियामा इन्टरभ्यू दिएर के भन्नुभएको छ भने, कान्तिपुरमै इन्टरभ्यू दिनुभएको छ, बालेन शाहलाई उहाँले पटक पटक
दमकल पठाइदिनु पर्यो, सिंहदरबार र सर्वोच्च अदालतको आगो निभाउनु पर्यो भन्दा टेर पुच्छर लगाउनु भएन। आखिर ललितपुरको मेयर चिरीबाबु महर्जनको दमकल आएर दैविषेक जलिसकेको सिंहदरबार र सर्वोच्च अलिअलि भने पनि निभायो। त्यस कारण मैले पाएको सूचना यदि झुटो होइन भने जुन दिन बालेन शाहको मनोनयन हुन्छ नि चुनावको लागि, मनोनयन भएपछि त उनको पद रहँदैन। अब नरहे बास नबजे बाँसुरी भने जस्तो महानगरपालिकाको काठमाडौँको मेयर पदबाट हात धोइसकेपछि त्यसको केही समयभित्रै संसद पुनर्स्थापना हुन सक्छ। अब संसद पुनर्स्थापना भएपछि नयाँ कोर्स जान्छ। म भविष्यमा प्रधानमन्त्री हुन्छु, देश चलाउँछु, देश जनता विकास समितिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध माटोको सुगन्ध सुँगेर म देश बनाउँछु, निर्माण गर्छु भन्ने हर्क साम्पाङज्यूलाई चाहिँ त्यो क्याबिनेटमा प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाइनेछ संसद बेउताएपछि र संविधान संशोधन हुनेछ। अन्तरिम संविधान अन्तर्गत संशोधित संविधानमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि प्रधानमन्त्री मान्न सकिने विशेष धारा राखिनेछ र त्यसपछि हर्क सम्भव छ हर्क साम्पाङलाई त पद गए पनि केही छैन, उहाँलाई शक्तिशाली उप प्रधानमन्त्री र गृहमन्त्री बनाएर यो लुसिफर प्रवृत्तिलाई ठेगान लगाउन पनि शक्ति केन्द्र, यहाँको राष्ट्रवादी शक्ति केन्द्र तयार छ भन्ने कुरो सुनिन्छ। र त्यस्तो अवस्थामा यदि आवश्यकता बोध भयो भने म पुण्य गौतमले पनि सञ्चार मन्त्रीको रूपमा देशको सेवा गर्न पछि हट्ने छैन। यो मिडिया ट्रायल हो, हामीलाई बदनाम गरियो, अपमान गरियो भन्ने चाहिँ कुलमानजीको भनाइ छ। जेसुकै होस्, अब उनीहरू कहिल्यै नमिल्ने गरी छुट्टिए, यो चाहिँ ख्याल गर्नु होला। अब यो जुनीमा रवि लामी छानेर कुलमानको मिलन हुँदैन, यति कुरामा ढुक्क हुनुहोस् तपाईँ। अब मैले चाहिँ सोचेको कुलमानजी अलिक स्ट्राटेजिक वेबाट जानुहुन्छ कि त्यो स्ट्राटेजी भने चाहिँ के भने चुनाव अगाडि रासपासँग एकता भङ्ग, पार्टी एकता घोषणा नगर्ने तर तालमेल भङ्ग नगर्ने, अनि घन्टी चुनाव चिन्हबाटै उठ्ने, केही थान सांसदहरूलाई रासपाको सिटबाटै लाने, जस्तो कि एकनाथ ढकाल एमालेकै सिटबाट गए पनि परिवारवादी दल भनेका थिए, कमल थापाले चुनाव उठ्दा एमालेको सूर्य चिन्हबाटै उठे जस्तै यिनी पनि घन्टीबाटै उठ्ने, त्यसरी पार्लियामेन्टमा छिर्ने होला भन्ठानेको। अब कुलमानजी चुनाव चिन्हबाटै लड्छु, अब म दायाँ बायाँ गर्दिनँ भन्नुभएको छ। अब पार्टीको औपचारिक अध्यक्षता पनि ग्रहण गरिसक्नुभयो र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने हेर्नुहोस्, यो पैसाको अगाडि महादेवको त्रिनेत्र भन्थे पहिला, अहिले चाहिँ पदको अगाडि त्रिनेत्र हुँदो रहेछ। रिमा विश्वकर्मा खुब एकदम फुर्ती फार्ती स्यास्या फ्याफ्या गर्दै कुलमान घिसिङलाई बिर्दावली गाउँथिन् नि, महान भन्थिन् नि, अहिले त रवि लामी छानेतिर छिर्नको लागि ठिक्क छिन् भन्ने कुरो हामीले सुनेका छौँ। किनभने त्यहाँ राष्ट्रपाल घिसिङ भन्दा एउटा अब वैकल्पिक रूपमा अगाडि आएको नेता कोही छैन भन्ने रिमा विश्वकर्मा उहाँहरूको पार्टी एकतासँगै राष्ट्रसभा पुगे, राष्ट्रसभाबाट अहिले फर्किन मानिरहेका छन्। तरिका 1-2 वर्ष अगाडि केपी शर्मा ओलीजीको देवत्वकरण गरे भिडियो पनि हामीले हेरेका छौँ। आई लभ यु केपी बा भनेकै थिइन् त, सोसियल मिडियामा भाइरलै भएको छ। त्यसकारण उनीहरू राजनीतिक मान्छे होइन, बालेन शाह त पटक्कै राजनीतिक मान्छे होइन। कुनै राजनीतिक मान्छे त होइन भन्छन् सर, तर होइन, राजनीतिकरण हुन बाँकी छ। उहाँको प्रस्तुति हाउभाउ कटाक्ष हेर्दा उहाँ कर्मचारी तन्त्रमा दीक्षित हुनुभएको छ र अहिले नयाँ आएका पात्रहरूमध्ये त हर्क साम्पाङज्यू नै हो राजनीतिक मान्छे, देशभक्त नै उहाँ हो। अरू त रवि लामी छानेजी पनि टाकन टुकन हो, मिडिया सिडियामा हल्ला गर्ने होइन, यताउता मिलाउने, जोडजाड गर्ने, मान्छेलाई भावुक बनाउने, उथल पुथल मचाउने हो। तर राजनीतिक मान्छे हुनको लागि सङ्घर्ष चाहिन्छ, त्याग चाहिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ। फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डका लेखक ली कुआन यू, सिङ्गापुरका महानतम राष्ट्रपति ली कुआन यूले भने जस्तै राजनीतिमा तपाईँ स्थिर ढङ्गले चलायमान हुनुहोस्, तर विचारमा स्थिर भएर तपाईँ हिलोमा गाडेको किलो होइन, थात थलोको मूल थलोको किलो हुनुपर्छ। अब रविजी कहिले यहाँ स्विङ गर्नुहुन्छ, कहिले उहाँ स्विङ गर्नुहुन्छ। रवि लामी छाने भनेको पदप्रति हिरिक्क हुने व्यक्तित्व पनि हो। तपाईँलाई मैले स्मरण गराउँ कि मृत्युपछि हर्क साम्पाङज्यूको यो डेथ फिलोसफी भन्छ, मृत्यु चिन्तन कति उच्च छ। उहाँले के भन्नुभएको छ भने उहाँ बित्दाखेरि एक दिन त मान्छे बित्छ होला, 100 वर्ष आयु होस्, 110 वर्ष होस्, हामी कामना गरौँ, तर जुनसुकै समय मान्छे बित्न सक्छ। अहिले एकछिनपछि त्यो छुट्टै भिडियोमा म बोलाउँला, महानतम गायक प्रशान्त तामाङ पनि बितेर जानुभयो 42 वर्षको उमेरमा। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो। तर हर्क साम्पाङज्यूको मृत्यु चिन्तन के छ भने उहाँलाई भारी भरकम मलामी चाहिँदैन रे,
उहाँ बाँचुन्जेलवाला साथ दिनु, मरेपछि के हो मरेपछि दुवै राजा पनि भन्नुहुन्छ। यदि मैले देश बनाउन चाहेको बेला बोलाए भने तपाईँहरू आउनुहोस्, बरु मेरो लागि मलामी नआइदिनुहोस् भन्ने कुरा छ। त्यो महान मलामी छारीले चाहिँ फेरि म मर्दाखेरि मलामी इतिहासमा सबैभन्दा बढी कमाएर मर्छु भन्ने कुरा भन्ने। अब उहाँको त्यो मोह छ भन्ने बित्तिकै अब यो जेबी टुरेले उहिले गीत गाउनुहुन्थ्यो, हुन त उहाँ पनि मरेर जानुभयो। जननेता मदन भण्डारीको लागि गाएको मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देश रुँदो रहेछ भन्ने गीत युट्युबमा खोज्दा पनि पाइन्छ। होइन छैन टाकटुकट तपाईँले फर्किनु भयो। म त सर्वाधिक बाथरुम सिङ्गिङमा पनि असफल मान्छे हो। त मैले भन्न खोजेको कुरा के हो भने रवि लामी छाने मरेपछि पनि मेरो ख्याति होस्, कीर्तिमान होस्, अमरता होस् भन्ने चाहनु